नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दुई साता लकडाउन गर्न प्रधानमन्त्री ओलीलाई स्वास्थ्य विज्ञहरूको सुझाव। कोरोना संक्रमित वात्तै बढेको कारण लकडाउन गर्न प्रधानमन्त्री सकारात्मक। संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन प्रधानमन्त्री ओलीको चेतावनी। स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारलाई ढाकछोप नगर्न कांग्रेसको 5 बुँदे सुझाव। काठमाडौँ उपत्यकामा एकै दिन 62 सहित देशभर 259 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 21,009 पुग्यो। हालसम्म 15,026 जना डिस्चार्ज। परम्परागत सांस्कृतिक पर्व गाई जात्रा विभिन्न कार्यक्रम गरी मनाइयो। कोरोनाका कारण दिवस भने खल्लो। कलाकारद्वारा सामाजिक तथा राजनीतिक विकृतिमा तीखो प्रहार। कालो सूचीमा परेका सुशील भट्ट लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भएपछि सरकारको आलोचना। मापदण्ड विपरीत छनौट गरिएको आरोप। विश्वमा कोरोना संक्रमण अझै घटेन। 1,84,80,000 बढी संक्रमित। कोरोना भाइरसको अचूक औषधि मिल्न सक्ने सम्भावना न्यून रहेको WHO को चिन्ता। र इङ्ल्यान्ड र आयरल्यान्ड बीचको तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेट आज हुँदै इङ्ल्यान्ड क्लिन स्विप गर्ने दाउमा। अब समाचार विस्तारमा। पार्टीभित्र देखिएको विवाद समाधानबारे अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको छ। आइतबार र सोमबारको भेट बिना निष्कर्ष सकिएको अवस्थामा मंगलबार थप तयारीका साथ दाहाल अरू नेताहरू सहित बालुवाटार पुग्नु भएको हो। बालुवाटार जानुअघि बिहान प्रचण्डले उपाध्यक्ष वामदेव गौतमसँग उनकै निवास भैँसीपाटीमा छलफल गर्नु भएको थियो। ओली र दाहालसँग मंगलबार पनि वरिष्ठ नेता झलनाथ खनाल र सुभाष नेमुवाङ पनि छलफलमा सहभागी हुनुहुन्छ। दर्शकवृन्द, यसै सन्दर्भमा हामी हाम्रा सहकर्मी धीरज बस्नेतसँग यति बेला बालुवाटारमा छलफल के सन्दर्भमा भइरहेको छ र छलफलमा को सहभागी हुनुहुन्छ भन्ने कुराकानी गर्दैछौँ। धीरजजी। हजुर, अब आज दिनभरि फेरि पनि नेकपाभित्र एक किसिमको यो विवाद समाधानका लागि भनेर छलफल भइरहेको छ। छलफलमा जुटिरहनु भएको छ शीर्ष तहका नेताहरू। यति बेला को उपस्थित हुनुहुन्छ? दृष्टिजी, सर्वप्रथम त प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई अध्यक्ष बीचको मुख्य भेटवार्ता हो यो। र त्यसमा झलनाथ खनाल हुनुहुन्छ, जो अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै उहाँ चाहिँ साथमा जानु भएको हो भने प्रधानमन्त्री केपी शर्मा ओलीका निकट मानिनुहुने अर्का नेता सुभाष चन्द्र नेमुवाङ पनि हुनुहुन्छ। बैठकमा 2 जना अध्यक्षसँग 2 जना अरू नेताहरू थप रहेका छन् र 4 जना बीच यतिखेर छलफल भइराखेको छ। छलफल खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर बाटो खुल्ला गर्नुपर्छ भन्ने जुन प्रस्ताव छ, स्थायी समितिको बैठकमा जुन खालको आवाज र जुन खालको माग थियो, त्यो मागका विषयमा खास गरी छलफल केन्द्रित हुने भनिएको छ र त्यसै विषयमा कुराकानी भइराखेको हामीले जानकारी पाएका छौँ। त्यो सँगसँगै पछिल्लो पटक एउटा विषय फेरि त्यसमा थपिएको छ। विवादको विषय के भने त्यो विवाद चाहिँ स्थायी कमिटी बैठकबाट समाधान गर्ने कि सचिवालय बैठकबाट समाधान गर्ने भन्ने विषयमा दुई अध्यक्षबीच यतिखेर टकराव देखिएको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ स्थायी कमिटी बैठक होइन, सचिवालय बैठक मार्फत विवादको हल खोजौं र बहुमतबाट निर्णय गराउने हो भने गराउँ भन्ने खालको मनस्थिति र त्यो खालको चाहिँ अडानमा हुनुहुन्छ भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्थायी कमिटीको बैठकमै जानुपर्छ र त्यहीँबाट सबै समस्याको समाधान गर्नुपर्छ। स्थायी कमिटीको बैठक चल्दा चल्दै अनिश्चित कालका लागि रोक्ने र त्यसलाई स्थगित गर्ने काम ठिक होइन। त्यसकारण पार्टी विधि र विधान अनुसार स्थायी कमिटी बैठकबाटै सचिवालयमा जाने निर्णय भए पनि त्यसै अनुसार जाने, केन्द्रीय कमिटीमा जाने निर्णय भए पनि त्यसै अनुसार जाने। तर स्थायी कमिटी
बैठक मार्फत निर्णय हुनुपर्छ भन्ने अडानमा प्रचण्ड पक्षधर रहेका छन् र यसकारण यो दुईवटा मुख्य विवादका विषयमा यतिखेर छलफल भइराखेको छ। स्थायी कमिटी बैठकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ खास गरी छलफल केन्द्रित हुने भनिएको छ र त्यसै विषयलाई केन्द्रमा राखेर यो विवाद समाधानको सम्भावना हुन सक्छ आजको छलफलबाट यो विवाद टुङ्गिन सक्छ। खास गरी 6 दिनपछि दुई अध्यक्ष बीच भेटवार्ता भएको थियो आइतबार र त्यो आइतबारको बैठकलाई धेरैले आइस ब्रेक पनि भने नेताहरूले त्यो एक खालको सहमति नजिक र लचक भनिएको थियो। त्यसपछि सोमबार बैठक बस्यो। हिजोको दिन बैठक बस्दाखेरि हिजोको बैठक फेरि निष्कर्षमा नपुगिकन एक खालको नेताहरू बीच अर्को एउटा विवाद निस्क्यो। त्यो भनेको स्थायी कमिटी बैठक मार्फत समस्या समाधान गर्ने कि सचिवालय बैठक मार्फत समस्या समाधान गर्ने भन्ने दुई अध्यक्ष बीचको फरक फरक अडानका कारणले गर्दाखेरि हिजोको बैठक त्यत्तिकै निष्कर्षमा नपुगिकन सकिएको थियो। करिब 2 घण्टा दुई अध्यक्ष बसेका थिए तर कुनै पनि सहमति भएन। आजको बैठकमा चाहिँ खास गरी अबको निकास के हुन्छ त सचिवालय बैठकमा जाने कि स्थायी कमिटी बैठकमा जाने भन्ने विषयमा केही निकल निकाल्ने खालको कुराहरू भइराखेका छन् तर त्यो सम्भावना कमजोर देखिराखिएको छ। किनभने प्रचण्ड पक्षधर कुनै पनि हालतमा सचिवालय बैठकमा नजाने, किनभने स्थायी कमिटी बैठक चलिरहँदा स्थायी कमिटी बैठक छोडेर सचिवालयबाट निर्णय गराउनु ठिक होइन, पार्टी विधि र विधानअनुसार होइन भन्ने अडानमा छन् भने अर्का अध्यक्ष केपी शर्मा ओली चाहिँ स्थायी कमिटी बैठकमा जाने पक्षमा छैनन्। किनभने स्थायी कमिटी बैठकबाट कुनै निर्णय भयो भने उनको विपक्षमा निर्णय हुने सम्भावना प्रबल छ, त्यहाँ उनको बहुमत छैन। त्यसकारणले गर्दा उनी स्थायी कमिटी बैठकमा बस्न चाहिराखेका छैनन्, त्यो बैठकलाई निरन्तरता दिन चाहिराखेका छैनन् र प्रचण्ड जो सचिवालय बैठकमा यतिखेर बहुमतमा नरहेको भन्ने खाले आकलन गरिएको छ। किनभने वामदेव गौतम केपी ओलीको क्याम्पमा गइसकेपछि यतिखेर वामदेव गौतम केपी ओलीको क्याम्पमा गएपछि प्रचण्डको क्याम्पमा बहुमत नपुग्ने सम्भावना देखिएका कारणले गर्दाखेरि हजुर राजनीतिक वृत्तमा यति बेला वामदेव गौतमको भूमिकालाई दोहोरो भूमिकाको रूपमा पनि देख्न सकिन्छ। यसलाई चाहिँ कसरी लिइएको छ पछिल्लो क्रममा चाहिँ? पक्कै पनि दृष्टिजी खास गरी वामदेव गौतम जो चाहिँ अलि पहिलासम्म प्रचण्डको क्याम्पमा हुनुहुन्थ्यो उहाँ र खास गरी प्रचण्डकै पक्षमा उहाँले पटक पटक वकालत गर्दै आउनु भएको थियो। तर पछिल्लो पटक उहाँले 6 बुँदे सहमतिको प्रस्ताव भनेर लिएर आउनुभयो र त्यो प्रस्तावमा खास गरी उहाँले दुईटा कुरा लेख्नुभयो, दुईटा कुरा उल्लेख गर्नु भएको छ। त्यो भनेको चाहिँ एउटा अब आउने महाधिवेशनसम्म केपी ओलीलाई नै अध्यक्षमा निरन्तरता दिनुपर्छ र जनताले केपी ओलीलाई नै प्रधानमन्त्रीका लागि म्यान्डेट दिएका हुन्, त्यसकारण अर्को निर्वाचनसम्म केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा छोड्नुपर्छ भन्ने उहाँले जुन त्यो 6 बुँदे प्रस्तावमा कुरा उल्लेख गर्नुभएको छ। त्यसपछि उहाँ केपी ओलीसँग निकट भएको भन्ने मानियो। त्यही 6 बुँदे प्रस्ताव ल्याएकै दिन केपी ओली पनि उहाँलाई भेट्न भइसकेपछि पुग्नुभयो। यसरी उहाँहरू बीच एक खालको त्यो तादम्यता मिलिराखेको छ यतिखेर र वामदेव गौतमको भूमिका त्यस्तै खालको एउटा चाहिँ दोहोरो भूमिका देखिएपछि आजै मात्र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वामदेव गौतमलाई भेट्नका लागि भैँसे पार्टी पुग्नु भएको थियो र त्यहाँको छलफल पनि खासै त्यस्तो उत्साहजनक र कुनै खालको सहमति भइहालेको जस्तो संकेत देखिएको छैन। यसर्थ वामदेव गौतमको भूमिका ढुलमुले खालको देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि सचिवालय बैठकमा बसेर निर्णय गर्न प्रचण्ड पक्षधर हिचकिचाइराखेको, स्थायी कमिटी बैठकमा आफू अल्पमतमा भएका कारणले गर्दाखेरि अर्का अध्यक्ष केपी शर्मा ओली स्थायी कमिटी बैठकमा जान नमागिराखेको स्थिति, यही विवादका बीच यतिखेर नेकपा अड्किएको छ। नेकपाको विवाद यहीँनिर चाहिँ यतिखेर चर्किराखेको छ र यही मिलाउनका लागि अहिले दुई अध्यक्ष बालुवाटारमा हुनुहुन्छ र छलफल जारी छ। धन्यवाद धीरजजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धीरज बस्नेत, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो बालुवाटारमा पुष्पकमल दाहाल प्रचण्ड लगायतका यति बेला शीर्ष नेताहरू वार्तालाप गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ। कतिपय नेताहरू स्थायी कमिटी बैठकको आह्वान गरिरहनु भएको छ भने सचिवालयबाट यस मुद्दालाई चाहिँ सल्टाउनुपर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओली लागि पर्नु भएको छ। हेरौँ अघिल्लो अपडेट के हुनेछ, हामी तपाईहरूलाई जानकारी गराउने। प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्य विज्ञहरूले लकडाउन गर्न सुझाव दिएका छन्। पछिल्लो चरणमा काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको संख्या वात्तै बढेपछि प्रधानमन्त्री ओलीले प्रतिपक्षी दलसहित स्वास्थ्य विज्ञलाई परामर्शका लागि बालुवाटार बोलाएका थिए। देशभर कोरोना जोखिम बढेको भन्दै 2 साता कडा लकडाउन गर्न प्रधानमन्त्री ओलीलाई उनीहरूले सुझाव दिएका हुन्। तथ्याङ्कमा कोरोना संक्रमण केही कम देखिए पनि सोमबारदेखि पुनः नेपालमा कोरोना संक्रमित वात्तै बढेपछि प्रधानमन्त्री ओलीले प्रतिपक्षी दल सहित स्वास्थ्य विज्ञ र अर्थविज्ञसँग परामर्श गरेका हुन्। स्वास्थ्य विज्ञको सुझावका आधारमा प्रधानमन्त्री ओली फेरि कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि लकडाउन गर्नुपर्ने मनस्थितिमा पुगेका छन्। चैत 10 गते यता सरकारले चालेका कदमहरू र अब चाल्ने कदमहरूका निम्ति
चाहिँ समीक्षा गर्ने र नयाँ मार्गदर्शन गर्ने काम भएको छ। यो सबै पक्षलाई मध्यनजर गरेर स्वास्थ्य मन्त्रालयले, सिसिएमसीले, मन्त्री परिषदले, समग्र राज्यका संयन्त्रहरूले अगाडिका कदमहरू चाल्नुहुनेछ। प्रधानमन्त्री ओलीले विज्ञलाई बोलाएर मङ्गलबार बसेको परामर्शमा सहभागीले परिस्थिति थप बिग्रिँदै गएको भन्दै लकडाउनको विकल्प नभएको बताएपछि प्रधानमन्त्री ओली लकडाउन गर्न सकारात्मक देखिएका हुन्। प्रधानमन्त्री ओलीले बढ्दो भिडभाड तथा स्वास्थ्य सुरक्षाका कुनै पनि मापदण्ड नअपनाएको भन्दै चरम लापरवाही भइरहेको परामर्श बैठकमा बताएका थिए। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले विज्ञहरूले 15 दिन कडा खालको लकडाउन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको बताएका छन्। जसरी संक्रमण चाहिँ धेरै बढेको छ, काठमाडौँमा पनि 72 ठाउँमा चाहिँ देखिएको छ, धेरै 300 जना भन्दा बढी प्रहरीमा देखियो, 200 जना भन्दा बढी स्वास्थ्यकर्मीमा देखिएको छ, सफाई कर्मीमा छ, ड्राइभरमा छ। त्यो हिसाबले गर्दाखेरि एउटा कम्युनिटीमा धेरै ठाउँमा भएको हुनाले 15 दिन चाहिँ स्ट्रिक्ट रूपमा लकडाउन गरौँ। त्यसपछि चाहिँ जनस्वास्थ्यका मापदण्डलाई अलिक कडाइ गरेर त्यसपछि त्यो गर्दाखेरि के फाइदा हुन्छ भने 15 दिनमा संक्रमितहरू या त आफै निको हुन्छन्। केही विज्ञले भने कोरोना अहिले नै नियन्त्रणमा आउन सक्ने अवस्था नरहेको र 2-3 वर्ष पनि लम्बिन सक्ने भएकाले जनस्वास्थ्यका मापदण्ड अपनाएर अवस्थालाई सहजतातिर लैजान पर्ने धारणा राखेका थिए। बैठकपछि अर्का अर्थविद डाक्टर समीरमणि दीक्षितले देशभर लकडाउन गर्नुको साटो संक्रमण बढी भएका स्थानमा लकडाउन गर्नुपर्ने र अन्य स्थानमा व्यवस्थित बनाउँदै लैजानुपर्ने सुझाव दिएको बताए। दीक्षितले समग्रमा लकडाउन गर्दा आर्थिक लगायतका गतिविधि ठप्प हुन सक्ने र त्यसले थप मार खेप्नुपर्ने तर्फ सरकारले ध्यान दिनुपर्ने आफ्नो सुझाव रहेको जानकारी दिए। ब्ल्याङ्केट लकडाउन होइन कि जहाँ बढी संक्रमण छ त्यहाँ चाहिँ नि व्यवस्थित लकडाउन, जुन खुकुलो गरेको लकडाउनलाई अझ व्यवस्थित गरौँ। हामी अब 4 खुड्केल अगाडि गएर 10 खुड्केल पछाडि आउने होइन कि हामी जहाँ खुकुलो भइसकेको छ त्यहाँ पर व्यवस्थित गरौँ। जस्तो तराईका विभिन्न ठाउँहरूमा जहाँ अलिकति सङ्क्रमण बढेको जस्तो देखिन्छ त्यहाँको खुकुलोपनलाई व्यवस्थित गरेर अलिक कडाइ बढाउँ। तर जहाँ भएको छैन त्यहाँ चाहिँ चाहिने भन्दा बढी लकडाउन फेरि गर्न नखोजौँ, किन त्यसले गर्दाखेरि अन्य समस्या, स्वास्थ्य समस्या र अन्य आर्थिक समस्याले चाहिँ नि मान्छेलाई पिरोल्न सक्छ भनेर मैले त्यो हिसाबले भनेको छु। उहाँले अब त्यो हिसाबले लिनुहुन्छ लिनुहुन्न। सबैको सुझावका आधारमा प्रधानमन्त्री ओलीले सिसिएमसी, स्वास्थ्य मन्त्रालयसँग समेत छलफल गरेर लकडाउनको मोडालिटी तयार गर्ने बताएका थिए। उनले नेपाल र नेपाली कोरोनाको सङ्कट नमात्र नभएर विभिन्न सङ्कटहरू पार गर्दै आएकोले यो सङ्कटलाई पनि पार लगाउने विश्वास व्यक्त गरेको बताइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा बेज श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटलाई विरोध गर्ने अवसरका रूपमा नलिन आग्रह गर्नुभएको छ। मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा विज्ञ र विभिन्न राजनीतिक दलका नेताहरूसँगको परामर्श बैठकमा प्रधानमन्त्री ओलीले सङ्कटलाई विरोध गर्ने माध्यम बनाएको भन्दै सङ्कटलाई विरोध गर्ने अवसरका रूपमा नलिन आग्रह गर्नुभएको हो। कहिले लकडाउन किन गरेको भनेर विरोध गरेको र कहिले लकडाउन किन खोलेको भनेर सरकारप्रति विरोध भएको उहाँको गुनासो थियो। प्रधानमन्त्री ओलीले सङ्कटको बेलामा गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको भन्दै आफ्नै पार्टीका नेताहरूको कार्यशैलीप्रति असन्तुष्टि पनि जनाउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले 25 जना भन्दा बढी भेला नहुनु भनेको भए पनि नेकपाभित्रै 450 को केन्द्रीय कमिटी तुरुन्त चाहियो भनेर आवाज उठाएको पनि बताउनुभयो। उहाँले देश र जनताप्रति गम्भीर उदासीनता, लापरवाही, बेवास्ता गर्ने प्रवृत्ति र आफ्ना स्वार्थका पछाडि कुद्ने प्रवृत्ति निकै व्यापक रूपमा देखिएको तर्क गर्नुभयो। अहिले सङ्कटका बेलामा सबै एक हुनुपर्ने उहाँको भनाइ छ। पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुन जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। र त्यसका निम्ति सिङ्गै देश एकजुट हुन जरुरी छ। मैले सुरुमै भनेको थिएँ, कोभिड-19 का विरुद्धको लडाइँमा हामी हरेक एउटा सिपाही। छलफलमा सभापति शेरबहादुर देउवाले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र भ्रष्टाचार ढाकछोप नगरी छानबिन गरी कारबाही गर्न सरकारसँग माग गर्नु भएको छ। सभापति देउवाले राखेको 7 बुँदे सुझाव र मागमा यो विषय राख्नु भएको हो। संक्रमण हेरेर लकडाउनबारे निर्णय गर्न प्रधानमन्त्रीलाई देउवाको सुझाव छ।
बढाउनुहोस् किन PCR बढाउनुहोस् रिटामा राख्नुहोस् हरेक ठाउँमा चाहिँ PCR राख्नुहोस् किन PCR बढाउनुहोस् आइसियुमा राख्नुहोस् बोर्डबाट आएका गर्नुहोस् मैले भनेको थिएँ त्यो गर्नैपर्छ गऱ्यो भने हामी चाहिँ प्रधानमन्त्री ओलीले कोभिड-19 को संक्रमण बढ्दै गएपछि यसको नियन्त्रणबारे विज्ञहरूसँग छलफल गर्नुभएको हो। प्रतिदिन 18,000 सम्मको परीक्षण गर्न सकिने गरी ल्याबको स्थापना गरिएको बारे प्रधानमन्त्रीको सचिवालयले विज्ञहरूलाई जानकारी समेत गराएको थियो। प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र गुरागाईले हालसम्म 4 लाखको PCR टेस्ट गरिएको जानकारी गराउनु भएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण वात्तै बढेको छ। पछिल्लो 24 घण्टामा उपत्यकामा मात्रै 62 जनामा कोरोना पुष्टि भएसँगै जोखिम बढेको छ। नेपालमा मंगलबार थप 259 जनामा कोरोना पुष्टि भएको छ। 259 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 7,687 नमुना परीक्षण गर्दा काठमाडौँ उपत्यकामा मात्रै 62 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमितमा काठमाडौँका 48, भक्तपुरका 13 र ललितपुरका 1 जना रहेका छन्। उपत्यका भित्रिने साँगा, नागढुङ्गा र फर्पिङ नाकाबाट 10,853 नमुना संकलन गरिएकोमा नागढुङ्गाबाट 16, साँगाबाट 13 र फर्पिङमा 11 जना गरी 40 जनामा कोरोना पोजिटिभ देखिएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। साँगा, फर्पिङ र नागढुङ्गामा र यसको रिपोर्ट प्राप्त भएको छ र यसमा पोजिटिभ हुनेहरूको संख्या यस प्रकार छ। नागढुङ्गामा 16, साँगामा 13 र फर्पिङमा 11 गरी जम्मा 40 जना। यस्तै सर्लाहीका 26, मोरङका 23, कैलालीका 22, महोत्तरीमा 15, धनुषामा 13 जना, सुनसरीका 12, अछाम र बाँकेका 11, रूपन्देहीका 9, छापाका 8, सप्तरी र बजाङका 7 जना र रौतहटका 6 जनालाई कोरोना संक्रमण भएको छ। गुल्मीका 5, सल्यानका 3, इलाम, सिराहा, कपिलवस्तु र कास्कीका 2 जना तथा बजाङ, पर्सा, तनहु, चितवन, लमजुङ र पर्वतका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 12 जना, महोत्तरीका 15 जना, सर्लाही र सिराहाका 1 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बझाङका 1 जना, भक्तपुरका 11 जना, काठमाडौँका 38 जना र सर्लाहीका 25 जना हुनुहुन्छ। देशभर कोरोना संक्रमितको कुल संख्या 21,900 पुगेको छ। अहिले देशभरि जम्मा 5,925 जना संक्रमित उपचाररत रहेका छन्, जसमा प्रदेश नम्बर 1 मा 334, प्रदेश नम्बर 2 मा 2,427, बागमती प्रदेशमा 716 र गण्डकी प्रदेशमा 263 जना संक्रमित उपचाररत रहेका छन्। प्रदेश नम्बर 5 मा 335, कर्णाली प्रदेशमा 295 र सुदूरपश्चिम प्रदेशमा 1,555 जना उपचाररत रहेको डाक्टर गौतमले जानकारी दिए। हालसम्म PCR विधिबाट 4,06,500 वटा परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा थप 65 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 15,026 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 58 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा कोरोना परीक्षणको दायरा बढाउन विभिन्न 14वटा अस्पताल सहित सबै हब अस्पताल तथा कोभिड क्लिनिक अस्पतालमा स्वाब संकलन केन्द्र स्थापना गरेको छ। मन्त्रालयले मंगलबार जारी गरेको एक सूचना अनुसार ती अस्पतालहरूमा बिहान 9 बजेदेखि 1 बजेसम्म परीक्षणका लागि नमुना संकलन हुनेछ। परीक्षणको मापदण्डमा परेकाहरूको परीक्षण निशुल्क गरिनेछ। मन्त्रालयको सूचना अनुसार पाटन अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल, टेकु अस्पताल, वीरेन्द्र अस्पताल, स्टार अस्पताल, नेपाल प्रहरी अस्पताल, भक्तपुर अस्पताल, केएमसी अस्पताल, वीर अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, प्रसूति गृह, ह्याम्स अस्पताल र नेपाल कोरिया मैत्री अस्पताललाई स्वाब संकलन केन्द्रका लागि तोकिएको हो।
वीर अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, वीरेन्द्र अस्पताल, प्रसूति तथा स्त्रीरोग अस्पताल, स्टार अस्पताल, ह्याम्स अस्पताल, नेपाल प्रहरी अस्पताल, नेपाल कोरिया मैत्री अस्पताल। त्यसैगरी सम्पूर्ण हब अस्पतालहरू, कोभिड क्लिनिक अस्पतालहरू, कोभिड अस्पताल लेभल 1, 2, 3 अस्पतालहरूमा पनि स्वाब परीक्षण गरिने भनिएको छ। मन्त्रालयले काठमाडौँमा कोभिड संक्रमण बढिरहेकाले जोखिम रहेको भन्दै शङ्कास्पद बिरामीको सम्पर्कमा आएका व्यक्तिहरू र जोखिमयुक्त ठाउँबाट आएका व्यक्तिहरूको पाएको पर्ने केन्द्रमा स्वाब सङ्कलन गरिने बताइएको छ। अध्यक्ष, प्रचण्ड स्थायी कमिटी वा केन्द्रीय कमिटीबाट सबै समस्याको समाधान खोजिनुपर्ने अडानमा रहँदा अर्का अध्यक्ष ओली पार्टीको अध्यक्ष वा प्रधानमन्त्रीबाट राजीनामा बाहेक अन्य विषयमा सचिवालयमा मात्रै छलफल गर्न सकिने बताइरहेका छन्। दुवैको अडान यथावत रहँदा नेकपाको आन्तरिक किचलो समाधान हुनुको साटो झन्झन बढ्ने संकेत देखिएको छ। सत्तारूढ दल नेकपा भित्रको अन्तर्कलह तत्काल सहमतिबाट टुङ्गिने नभई थप बढ्ने संकेत देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी कमिटीको बैठकमा सहभागी नहुने, केन्द्रीय कमिटीको बैठक समेत तत्काल आवश्यक नभएको अडान राखेपछि नेकपा भित्रको आन्तरिक किचलोले निरन्तरता पाउने निश्चित जस्तै छ। अझ अध्यक्ष ओलीले आफ्नो अनुपस्थितिमा हुने कुनै पनि बैठकले वैधानिकता नपाउने तर्क गर्दै कोरोना महामारी, बाढी पहिरोको प्रकोपमा केन्द्रित हुनुपर्ने समयमा भिडभाड गरेर बैठक गर्नु उचित नहुने दाबी गरिरहेका छन्। 25 जनाभन्दा बढी हामीले जम्मा हुन दिएको छैनौँ। मेरै पार्टीमा 450 को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर कहाँ बस्ने हो, के गर्ने हो, त्यसको सोच केही पनि छैन। तर बैठक चाहिँ चाहियो भन्ने कुरा त मेरै पार्टीमा छ। स्थायी कमिटी अहिले बस्नु पर्यो, भरे बस्नु पर्यो, त्यसबाहेक केही छैन। र यो देशप्रति, जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही र व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थका पछाडि कुद्ने प्रवृत्तिहरू निकै व्यापक रूपमा देखिन्छ। यो अन्तमै देखिन्छ। गत असार 13 गते अध्यक्ष ओलीको अनुपस्थितिमा बसेको स्थायी कमिटी बैठक र त्यसको निर्णयले दुई अध्यक्षबीच दूरी बढाएर संवादहीनताको अवस्था आए पनि गत आइतबारबाट दुवै अध्यक्षले बैठकको थालनी गरेर संवादहीनता तोडेका थिए। 5 दिनपछि सुरु भएको अध्यक्ष द्वयको बैठकले निकास निकाल्नेमा नेकपा नेताहरू आशावादी भइरहँदा विवादले थप विस्तार पाइरहेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली दुवै पदबाट राजीनामा दिने बाहेक सबै विषयमा सचिवालय बैठकमा संवाद गर्न सकिने अडानमा छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू स्थायी समितिबाट निकास ननिस्किए केन्द्रीय समिति बैठकमा आफ्ना एजेन्डा लगेर बैठकको निर्णय अनुसार चल्नुपर्ने अडानमा छन्। दुवै पक्षका आफ्नै अडानले सहमति सहज नदेखिँदा नेकपाका कार्यालय सचिव समेत भिडभाड गरेर अहिलेको अवस्थामा बैठक बस्नु उचित नहुने बताउँछन्। विधानमा चाहिँ जति दिनमा मान्नुस् एउटा 15 दिनमै लो बैठक बस्ने भन्ने होला, त्यो सम्भव छ कि छैन भनेर हामीले हेर्नुपर्छ। त्यो कोणबाट हेर्नुपर्छ, किनभने अलिकति यो कार्यालयको जिम्मेवारीभित्र पर्छ। अर्को कुरो नेतृत्वको बिचमा सहमति, त्यो अर्को महत्त्वको विषय छ। त्यो वैधानिक व्यवस्था जस्तै छ त्यो सहमति भन्ने कुरा, किनभने हामी दुईटा फरक पार्टीहरू एकीकृत भएका छौँ। संवादहीनता तोडेको बैठकले छिट्टै निकास दिने आशा जगाएको दाबी नेताहरूले गरिरहँदा अडान यथावत र पनि विवाद हल गर्न नेताहरूको दौडधुप जारी छ। मंगलबार मात्रै पनि अध्यक्ष प्रचण्डले विवाद समाधानको प्रयास स्वरूप उपाध्यक्ष वामदेव गौतमसँग भेटवार्ता गरेका छन्। पार्टीको विवाद मिलाउन भन्दै उनी उपाध्यक्ष गौतमले गरेको 6 बुँदे प्रस्तावले ओलीसँग नजिकिएको संकेत गरेपछि वामदेवलाई आफूतिर तान्न दुवै खेमाका नेताहरूको दौडधुप जारी रहनुले नेकपा विवादको निकासभन्दा फुट उन्मुख भएको आशंका गरिँदैछ। पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष वामदेव गौतम बीच भेटवार्ता भएको छ। गौतम निवास भैँसेपाटीमा दुई नेताबीच करिब 2 घण्टा संवाद भएको थियो। दुई नेताबीच आज बिहान 11 बजेबाट संवाद सुरु भएर 1 बजे सकिएको बताइएको छ। भैँसेपाटी गठबन्धन मार्फत प्रचण्डको कित्तामा उभिँदै आएका गौतम पार्टी एकताका लागि भन्दै पछिल्लो समय बीचमा उभिँदै आएका छन्। कित्ता काट गर्दा पार्टी विभाजनको दिशातिर जाने भन्दै एकताको 6 बुँदे प्रस्ताव अघि सारेका गौतमसँग सांसदका लागि प्रचण्ड भैँसेपाटी
पुगेका हुन्। संवादका लागि फैसेपाटी पुगेका हुन्। उनीहरू बीच पार्टीभित्र गहिरिँदै गएको सङ्कट व्यवस्थापनका सन्दर्भमा नयाँ रोडम्याप र एकता तथा सहमतिको रोडम्याप के हुन्छ भन्ने विषयमा कुराकानी भएको बताइएको छ। हरेक वर्ष जनै पूर्णिमाको भोलिपल्ट काठमाडौँ उपत्यका लगायत देशका मुख्य शहरमा परम्परागत गाई जात्रा पर्व मनाइन्छ। वर्ष दिनमा दिवंगत भएकाहरूको सम्झनामा गाई जात्रा मनाउने गरिँदै आएको हो। गाई जात्रा पर्व काठमाडौँ, ललितपुर, भक्तपुरका साथै काभ्रे, मकवानपुर, सिन्धुपाल्चोक, नुवाकोट, दोलखा, खोटाङ, भोजपुर, इलाम, सुनसरी, मोरङ, पर्सा, कास्की, पाल्पा, दाङ लगायतका जिल्लामा पनि धुमधामका साथ मनाइन्छ। तर यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण अघिल्ला वर्षमा जस्तो चहलपहल हुन सकेन। कोरोना संक्रमणका बावजुद भक्तपुर लगायतका केही क्षेत्रमा घर घरबाट गाई जात्रा निकालिएको छ। रीतिरिवाज पनि बिग्रनु भएन, मासिनु भएन, तर सेफ्टी मेजर लिनु पर्यो है। त्यो किसिमले गर्यो भनेदेखि हाम्रो अब गर्नुपर्ने कामहरू पनि हुँदै जान्छ। एउटा मनमा आस्था हुन्छ, त्यो आस्थालाई चाहिँ मेन्टेन हुनुपर्छ भन्ने हो। यो खास यसको अर्थ चाहिँ हाम्रो मृतकको चाहिँ आत्माले चिर शान्ति प्राप्त गरोस् भन्ने हिसाबमा हामीले गाई बनाएर चाहिँ गाईलाई अगाडि लिएर जाने, किनभने शास्त्रीय हिसाब किताबमा चाहिँ बैतरणी तर्ने हिसाबमा हामी गाईको हामी स्मरण गर्छौँ। गाईको पुच्छर समातेर तार्ने भन्ने हिसाबमा हुन्छ। त्यही परम्परालाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनको लागि हामी यहाँ छौँ। गाई जात्राका दिन एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्ना क्षेत्र परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने विश्वास छ। त्यो वर्ष खसेको छ उसको नाममा गाई जात्रा निकालिन्छ र गाई जात्रा निकाल्नुको पछाडिपट्टि के त भन्दा मान्छेलाई निकाल्ने, बालबालिकाहरूलाई गाई बनाएर होइन, गाई बनाएर गाईको रूप रङ्ग भनौँ न अब अनुहार अथवा खुङ्गीमा सिङ लगाइदिएर गाईको जस्तो लुगा लगाइदिएर त्यो के अरे मृत व्यक्तिको नाममा निकाल्ने प्रचलन यतातिर बढी छ। राजा प्रताप मल्लले पुत्र शोकले भावविवल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रसहन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको हो। गाईलाई विशेष महत्त्व दिएर मृत व्यक्तिको नाममा गाई निकाल्ने प्रचलन र पछि त्यहाँ के नाचगान जोडियो, हास्य व्यङ्ग्य जोडियो अनि त्यो वर्षभरि देशमा भएका विशेष घटनाहरूमा प्रतिक्रियाहरू जनाउने, चित्त नबुझेको कुराहरूलाई भन्ने, कति गाएर भन्ने, कति हास्य व्यङ्ग्य गरेर भन्ने प्रचलनहरूबाट बढेको छ। कलाकारहरूको रोजाइमा भने यसपटक पनि गाई जात्रामा व्यङ्ग्य गर्न राजनीतिक विषयले स्थान पाएको छ। हामीले अब देशकै राजनीतिक विषयवस्तुलाई समेटेका छौँ। धुर्मुसजी र मैले एउटा प्रस्तुति तयार पारेका छौँ। त्यहाँ उहाँ ओली बन्नुभएको छ, म प्रचण्ड बनाएको छु र हामीले प्लेन उडाएका छौँ, 2/3 जहाज उडाएका छौँ। त क्याबिन क्रू वी आर रेडी फर टेकअप। सो यो हाम्रो प्लेनको अल्टिच्युड चाहिँ फिक्स छैन, किनभने यो 2/3 सरकार हो, बहुमतको सरकार हो। यसको उचाइ चाहिँ कानुनभन्दा माथि जान सक्छ। कृपया सिटको बेल्ट राम्रोसँग बाँध्नु होला। उपत्यकामा कोरोना संक्रमितको संख्या दिनदिनै बढिरहेको अवस्थामा उपत्यकावासीले पहिलो पटक औपचारिकताका साथ मात्रै गाई जात्रा पर्व मनाएको तितो यथार्थ पोखेका थिए। क्यामेरामा मिलन मगरका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। हास्य व्यङ्ग्य कलाकारहरूले प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरूप्रति कडा व्यङ्ग्य प्रहार गरेका छन्। गाई जात्राका अवसरमा रिपोर्टर्स क्लब नेपालमा गाई जात्रा विशेष कार्यक्रममा बोल्दै उनीहरूले नेताहरूले 365 दिन नै नक्कली गाई जात्रा देखाइरहेको भन्दै व्यङ्ग्य प्रहार गरे। कलाकारहरूले जनतालाई सचेत नागरिकका रूपमा जागरुक भई
नेताहरूलाई गल्ती गर्न नदिन समेत आग्रह गरे। व्यङ्ग्यकार शैलेन्द्र सिमखडाले नेपालका नेता र जनताहरूको प्रकार छुट्याउँदै कडा व्यङ्ग्य गर्नुभयो। हास्य कलाकार दमन रूपा खेतीले प्रधानमन्त्री केपी शर्मा ओली आफैमा गाई जात्रा भएको टिप्पणी गर्नुभयो। उहाँले कलाकारहरूमा देशको भूभागबारे सामान्य ज्ञान हुनु आवश्यक रहेको भन्दै केही कलाकारप्रति व्यङ्ग्य पनि गर्नुभयो। त्यस्तै हास्य कलाकार पल्पसा डङ्गोल चम्सुरीले 2077 सालको गाई जात्राको शुभकामना दिँदै गएको वर्षको जस्तो अहिलेको गाई जात्रामा व्यस्त हुन नपाएको बताउँदै पछिल्लो राजनीतिक अवस्थाका बारेमा व्यङ्ग्य गर्नुभयो। हास्य कलाकार सुबोध गौतमले राजनीतिक दलका नेता तथा सामाजिक अभियन्ताहरूको क्यारिकेचर गर्नुभएको थियो। त्यसैगरी हास्य कलाकार श्रीकृष्ण सिमखडाले भ्रष्टाचारीलाई टुँडीखेलमा राखेर नङ्ग्याउनु पर्ने बताउनुभयो। कलाकारहरूले सामाजिक तथा राजनीतिक क्षेत्रमा देखाएका विकृतिहरूमा तीखो प्रहार गरेका थिए। 4 महिनादेखि बन्द शैक्षिक संस्थाहरू कसरी र कहिले सञ्चालन गर्ने भन्नेमा सरकारवाला निकायहरू छलफलमा जुटिरहेका छन्। तर शैक्षिक संस्था खोल्ने सन्दर्भमा अहिलेसम्म कुनै पनि औपचारिक निर्णय पनि हुन सकेको छैन। तर निजी विद्यालय सञ्चालकहरू भने यस विषम परिस्थितिमा समेत विद्यालय खोल्नै पर्नेमा जोड दिइरहेका छन्। कोरोना महामारी र लकडाउन पछिको बन्दाबन्दीका कारण 4 महिनादेखि शिक्षा क्षेत्र ठप्प रहेको छ। अझै कोरोना नियन्त्रण बाहिरै रहेको छ भने जोखिम झन दिन प्रतिदिन बढिरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयहरू भदौ 1 गतेदेखि सञ्चालन गर्ने निर्णय गरिसकेको अवस्था छ। अहिले विद्यालय खोल्ने कि नखोल्ने भन्ने बारे सबैको चासो बढिरहेको छ। त्यसैले यस्तो जोखिमको बेलामा जोखिमको मूल्याङ्कन गरेर सुरक्षाका सबै उपाय अपनाएर बिस्तारै विद्यालय खोल्दै जानुपर्नेमा विज्ञहरू जोड दिँदै आइरहेका छन्। सुरक्षित सञ्चालन, कमजोर विद्यार्थीसम्म पुग्ने रणनीति जस्ता तयारी बिना स्कुल खोल्न सकिँदैन। यस्तो जोखिममा कसरी खोल्ने भन्ने रणनीति स्थानीय क्षेत्रको संक्रमणको अवस्था, सामाजिक तथा सांस्कृतिक अवस्था आदिले समेत निर्धारण गर्ने हुन्छ। विद्यालय सञ्चालकका विषयमा शिक्षा मन्त्रालयले विज्ञ, अभिभावक, प्रधानाध्यापक र निजी विद्यालयका सञ्चालकहरूसँग विभिन्न चरणमा छलफल गर्दै आएको छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अहिले आफै अलमलमा परेको छ। एकै दिन तोकेर यो दिनबाट स्कुल खुल्छ भन्न चाहिँ अलिक कठिनाइ के छ भने देशको सबै ठाउँको परिस्थिति एकै नासको छैन। संक्रमणको जोखिमको दृष्टिकोणले कुनै ठाउँ बढी जोखिमयुक्त छन्, कुनै ठाउँ कम। ज्यादै नै जोखिम भएको ठाउँमा स्कुल खोल्न कि अझै समय कुर्नुपर्ने अवस्था हुनसक्छ। जोखिम कम भएको ठाउँमा अलि छिटै खोल्न सक्ने अवस्था हुनसक्छ। त्यसकारणले कुनै एउटा तिथिमितिमा विद्यालय खोल्ने कुरा भन्दा पनि जोखिमको आकलन गरेर त्यो आधारमा विद्यालय खोल्ने निर्णय हुनुपर्छ भन्ने हाम्रो छलफल बहसमा चलिरहेको विषय हो। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले अहिले तत्काल सबै क्षेत्रका विद्यालय खुलाउन सम्भव नभएकोले थप योजना लिएर मात्रै अघि बढ्नुपर्ने बताएका छन्। अध्यक्ष भण्डारी विद्यालय खोल्न हतार गर्नुभन्दा पनि कोरोनाको स्थिति, जोखिम र न्यूनीकरणलाई मध्यनजर गरेर अघि बढ्नुपर्नेमा जोड दिन्छन्। अहिले हामीले खालि तर्क गरिरहेका छौँ, यो अवस्थामा यसरी खोल्न सकिन्छ भनेर हामीले तर्क त गऱ्यौँ। तर यो तर्कलाई स्वास्थ्य मन्त्रालयले ओके गो हेड तपाईँहरू अगाडि बढ्नुहोस् नभनिकन खोल्न मिल्दैन, कसैले पनि मिल्दैन, त्यहाँ जिद्दी गर्नै मिल्दैन। खालि अहिले स्वास्थ्यले त्यो कुरा गरिदिन सक्छ भने सङ्क्रमण कम भएको, जोखिम कम भएका ठाउँहरूमा हामी यसरी जान सक्छौँ भन्ने तर्क मात्र छलफल गरे हो। अब स्वास्थ्य मन्त्रालय त हामीसँग छलफल गरेका छैन यो कुरा। सायद नेपाल सरकार, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयको बिचमा कुरा भइरहेको होला। यो विद्यालय पुनर्सञ्चालन कार्य ढाँचा बनाएको छ। यता राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा भने शिक्षा मन्त्रालयको ढुलमुले नीतिले आफूहरूले दुःख पाएको गुनासो गर्छन्। स्वास्थ्य सतर्कतालाई अपनाई भौतिक दूरी कायम गरेर विद्यालय सञ्चालन गर्न सकिने उनको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो एकल प्रयासबाट सम्भव छैन। अहिलेको विषम परिस्थितिमा अभिभावकहरूका प्रतिनिधिमूलक सङ्घ संस्था, शिक्षकहरूका प्रतिनिधिमूलक सङ्घ संस्था, हामी विद्यालय सञ्चालकको प्रतिनिधिमूलक सङ्घ संस्था र
अभिभावक मन्त्रालय बसेर एक ठाउँमा बसेर चाहिँ हामीले छलफल नगर्ने हो, आफ्नो संवादहरूलाई अगाडि नबढाउने हो भने हामी कुनै एउटा निश्चित गन्तव्यमा पुग्न सक्ने देख्दिनँ मैले। शिक्षा मन्त्रालय र स्थानीय तहले अब स्कुल कहिले अनि कसरी खोल्ने भन्ने बारे ठोस योजना बनाउन जरुरी छ। मन्त्रालयले निर्देशिका जारी गर्नुपर्छ अनि आफ्नो क्षेत्रको अवस्था अनुरूप स्थानीय तहले आफ्नै मोडल बनाउनुपर्छ। विद्यालय, शिक्षक अनि अभिभावक बीच थप समन्वय हुन पनि उत्तिकै जरुरी छ कि। क्यामेरामा दिपु शाह र अर्जुन भण्डारीका साथमा गीताञ्जली अधिकारीको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। 2 साता लकडाउन गर्न प्रधानमन्त्री ओलीलाई स्वास्थ्य विज्ञहरूको सुझाव। कोरोना संक्रमित वात्तै बढेका कारण लकडाउन गर्न प्रधानमन्त्री सकारात्मक। संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन प्रधानमन्त्री ओलीको चेतावनी। स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारलाई ढाकछोप नगर्न कांग्रेसको 5 बुँदे सुझाव। काठमाडौँ उपत्यकामा एकै दिन 62 सहित देशभर 259 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 21,009 पुग्यो। हालसम्म 15,026 जना डिस्चार्ज। परम्परागत सांस्कृतिक पर्व गाई जात्रा विभिन्न कार्यक्रम गरी मनाइयो। कोरोनाका कारण दिवस भने खल्लो। कलाकारद्वारा सामाजिक तथा राजनीतिक विकृतिमा तीखो प्रहार। कालो सूचीमा परेका सुशील भट्ट लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भएपछि सरकारको आलोचना। मापदण्ड विपरीत छनौट गरिएको आरोप। विश्वमा कोरोना संक्रमण अझै घटेन। 1,84,80,000 बढी संक्रमित। कोरोना भाइरसको अचूक औषधि मिल्न सक्ने सम्भावना न्यून रहेको WHO को चिन्ता। र इङ्ल्यान्ड र आयरल्यान्ड बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट आज हुँदै इङ्ल्यान्ड क्लिन स्विप गर्ने दाउमा। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको पद सम्हाले लगतै भ्रष्टाचार, अनियमितता र तस्करीलाई ठाउँको ठाउँ कारबाही गराउनु भन्दै निर्देशन दिनुभयो। प्रधानमन्त्रीले कारबाहीको निर्देशन दिए पनि भित्रै भने विवादित र कालो सूचीमा परेका व्यक्तिलाई सरकारी निकायको जिम्मेवार भने उहाँ आफैले बनाउनु भएको छ। पूर्वाधार विकासका आयोजना अलपत्र पारेको भन्दै सरकारले कालो सूचीमा राखिएका विदेशी कम्पनीका एजेन्ट सुशील भट्टलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा नियुक्ति गरेसँगै पुनः केपी ओली नेतृत्व सरकार विवादमा मुछिएको छ। सरकार भित्रभित्रै अवैध धन्दामा संलग्न व्यक्तिलाई सरकारी निकायमा नियुक्ति गर्न थालेपछि प्रमुख प्रतिपक्षी दलले समेत विरोध जनाएको छ। त्यसको मापदण्ड के हो भने तेरो र मेरो भन्नुभन्दा पनि चाहिँ नि उपयुक्त को हो, सही पृष्ठभूमि क्षमता भएको चाहिँ नि शुद्ध व्यक्ति को छ, त्यसको आधारमा चाहिँ नि नियुक्ति हुनुपर्छ। राष्ट्रिय गौरवको बुढीगण्डकी अल्पत्र पारेर देशलाई वर्षमा 65 अर्ब क्षति पुर्याइरहेका सुशील र उनका भाइ दीपक भट्टले 13 वटा भन्दा बढी आयोजनालाई अल्पत्र पारेका छन्। भरतपुर बर्दघाट विद्युत प्रसारण निर्माणको ठेक्का पाएको सेन्ट्रल चाइना पावर ग्रिड सीसीपीजीले काम अल्पत्र पारेपछि नेपाल विद्युत प्राधिकरणले ठेक्का तोडी 30 करोड रुपियाँ जमानत जफत गरेको थियो। सीसीपीजीलाई कालो सूचीमा राखिएको छ, जसको स्थानीय ठेकेदार सुशील र दीपक भट्ट रहेका छन्। चिनिया कम्पनी चाइना गेजुआ ग्रुप कम्पनी सीजीजीसीको नेपाली एजेन्ट भट्ट दाजुभाइ हुन्। ठूला आयोजना हात पार्न राजनीतिक बिचौलियाको काम गर्ने, हात पारिसकेपछि अल्पत्र पार्ने र निर्माणाधीन आयोजनाको लागत बढाई अनियमितता गर्दै आएका भट्टलाई मन्त्री परिषदबाट नियुक्ति गरेपछि ठूला आयोजनाहरू अगाडि बढाउन नसक्ने अवस्थामा रहेको विज्ञहरूले बताएका छन्। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075ले सीईओ हुनका लागि तोकिएको व्यवस्था अनुसार अनुभवको योग्यता भट्टको पुग्दैन। ऐनको दफा 12 अनुसार बोर्डको सीईओ हुनका लागि परियोजना विकास, सार्वजनिक खरिद, सार्वजनिक निजी साझेदारी, लगानी प्रवर्धन, विकास प्रशासन, बैंकिङ, वित्तीय क्षेत्र, औद्योगिक व्यवस्थापनको क्षेत्रमा कम्तीमा 10 वर्षको व्यवस्थापकीय अनुभव हासिल गरेको हुनुपर्नेछ। तर भट्टसँग सो अनुभव योग्यता रहेको छैन। आफ्नो मात्रै हालौँ भन्ने चाहिँ नि त्यो छ, त्यो पनि गलत हो। त्यसकारण चाहिँ नि जुन जिम्मेवारीको लागि, जुन पदको लागि व्यक्तिहरू प्रवेश गरिन्छ त्यसको लागि उपयुक्त पृष्ठभूमि, क्षमता, इमान्दारिता सबैलाई को मापदण्ड बनाएर चाहिँ नि छानिनुपर्छ। मेरो भनाइ चाहिँ त्यही हो।
सरकारले विवादास्पद पृष्ठभूमिका अधिकांश व्यक्तिहरूलाई नियुक्ति गर्दै आएको छ। आर्थिक अनियमितता गरेको आरोपमा निष्कासन गरिएका दिगम्बर झालाई नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्त गरेको थियो। सरकारले 9 असोज 2076 मा दावाफुटी शेर्पालाई स्पेनका लागि नेपाली राजदूतमा नियुक्त गरेको थियो। उनी यति समूहका अध्यक्ष लाक्पा सोनाम शेर्पाकी छोरी हुन्। यति समूहका कर्मचारी सीताराम सापकोटालाई नेपाल ट्रस्टको सञ्चालकमा नियुक्त गरेका थिए। दुईवटा नागरिकता भएको आरोप लागेका समीम मिया अन्सारीलाई प्रधानमन्त्री ओलीकै जोडबलमा मुस्लिम आयोगको अध्यक्ष बनाइयो। राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष नियुक्त गरेका शिव कोइराला विवादास्पद छविका व्यक्ति हुन्। नेपाल वायुसेवा निगमको सञ्चालक समितिमा सरकारले यति समूहका प्रतिनिधि फुर्बा ग्याल्जिन शेर्पालाई नियुक्त गरे। भ्रष्टाचारका विषयमा सरकारको आलोचना गर्नेहरूलाई सामाजिक सञ्जालमै भद्दा गाली गलौज गर्ने गुरु भट्टराईलाई रेलवे कम्पनीको महाप्रबन्धक नियुक्त गरिएको छ। मलेसिया जाने कामदारबाट 2 अर्ब ठग गर्ने गिरोह कैलाश खड्कालाई वैदेशिक रोजगार प्रवर्धन बोर्डको सदस्य नियुक्त गरे। भट्टलाई लगानी बोर्डमा लैजाँदा हाल अघि बढिसकेका ठूला पूर्वाधार आयोजनाहरू अड्कन सक्ने अनुमान समेत विज्ञहरूले गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको अचूक औषधि मिल्न सक्ने सम्भावना ज्यादै न्यून रहेको बताएको छ। WHO का प्रमुख डाइरेक्टर टेड्रोस एडोनोमले कोरोना भाइरसको भ्याक्सिन बन्ने सम्भावना भए पनि औषधि बन्ने सम्भावना भने नरहेको बताएका हुन्। यसअघि पनि उनले कोरोना भाइरस कहिले पनि समाप्त नहुने भन्दै यस विरुद्ध लड्नुको विकल्प नभएको प्रतिक्रिया दिएका थिए। अब खेलकुद समाचार। घरेलु टिम इङ्ल्यान्ड र आयरल्यान्ड बीचको तेस्रो तथा अन्तिम एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट आज हुँदैछ। इङ्ल्यान्डको साउथह्याम्पटनमा हुने दुई टोली बीचको खेल नेपाली समय अनुसार साँझ 6:45 बजे सुरु हुनेछ। एक खेल अगावै सिरिज जितिसकेको इङ्ल्यान्ड सिरिज क्लिन स्वीप गर्ने लक्ष्यसहित मैदानमा उत्रनेछ। अघिल्ला 2 खेलमा सहज जित निकालेको इङ्ल्यान्ड अन्ततः खेलमा समेत त्यही नतिजा दोहोर्याउने लक्ष्यमा रहनेछ। पहिलो खेलमा इङ्ल्यान्डले आयरल्यान्डलाई 6 विकेटले हराएको थियो। त्यस्तै दोस्रो खेलमा 4 विकेटले जित निकाल्दै सिरिज 2-0 ले आफ्नो बनाएको थियो। एजेस बाउलमा अन्तिम खेल जितेका इङ्ल्यान्डले सिरिज क्लिन स्वीप गर्नेछ। यता आयरल्यान्ड अन्तिम खेल जित्दै सिरिजको सुखद अन्त्य गर्न चाहन्छ। सिरिज जोगाउन असफल भएको आयरल्यान्ड सान्त्वना जित निकाल्न चाहन्छ। आइसिसीको क्रिकेट वर्ल्ड कप सुपर लिग अन्तर्गत रहेको सिरिजमा आयरल्यान्ड जित निकाल्दै पहिलो अङ्क जोड्न समेत चाहन्छ। क्रिकेट वर्ल्ड कप सुपर लिगको अङ्क तालिकामा इङ्ल्यान्डले 20 अङ्क जोडिसकेको छ। इङ्ल्यान्ड शीर्ष स्थानमा समेत रहेको छ। विश्व फुटबलको प्रशासकीय निकाय फिफाका उपमहासचिव बिलले फिफाको प्रमुखका बारेमा भइरहेको हालको विवाद संस्थाको नाम पुनर्स्थापित गर्ने प्रयास पश्चात कदम रहेको बताएका छन्। गएको हप्ता स्विजरल्यान्डका अधिकारीहरूले फिफा अध्यक्ष जियानीमाथि कानुनी अनुसन्धान सुरु गरेका थिए। स्विस महान्यायाधिवक्ता माइकल लाभारसँगको भेटलाई लिएर अनुसन्धान सुरु भएको हो। दुवै व्यक्तिले कुनै गलत काम नगरेको बताउँदै आएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 2 साता लकडाउन गर्न प्रधानमन्त्री ओलीलाई स्वास्थ्य विज्ञहरूको सुझाव। कोरोना संक्रमित वात्तै बढेका कारण लकडाउन गर्न प्रधानमन्त्री सकारात्मक। संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन प्रधानमन्त्री ओलीको चेतावनी। स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारलाई ढाकछोप नगर्न कांग्रेसको 5 बुँदे सुझाव। काठमाडौँ उपत्यकामा एकै दिन 62 सहित देशभर 259 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 21,009 पुग्यो। हालसम्म 15,026 जना डिस्चार्ज।
परम्परागत सांस्कृतिक पर्व गाई जात्रा विभिन्न कार्यक्रम गरी मनाइयो। कोरोनाका कारण दिवस भने खल्लो, कलाकारद्वारा सामाजिक तथा राजनीतिक विकृतिमा तीखो प्रहार। कालो सूचीमा परेका सुशील भट्ट लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भएपछि सरकारको आलोचना मापदण्ड विपरीत छनौट गरिएको आरोप। विश्वमा कोरोना संक्रमण अझै घटेन। 1,84,80,000 बढी संक्रमित। कोरोना भाइरसको अचूक औषधि मिल्न सक्ने सम्भावना न्यून रहेको WHO को चिन्ता। र इङ्ल्यान्ड र आयरल्यान्ड बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट आज हुँदै इङ्ल्यान्ड क्लिन स्विप गर्ने दाउमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन।